हेलो गाइज, आज हामी सिटिभिटी फर्स्ट इयरको फिजिक्स सब्जेक्टबाट हिट युनिटबाट जुनबाट हाम्रो 9 मार्क्सको क्वेसन आउँछ त्यहाँबाट थर्मोमेट्री च्याप्टरको क्वेसन हेरौँ। यसबाट हामी पुरै हिट युनिटलाई हेर्नेछौँ। सो फर्स्ट रहेको छ हाम्रो थर्मोमेट्री च्याप्टर। यसबाट छ चेन्ज 98 डिग्री फेरेनहाइट टु सेल्सियस स्केल। अब फेरेनहाइटबाट सेल्सियस स्केल चेन्ज गर्दाखेरि हामीले फर्मुला युज गर्नुपर्ने हुन्छ C-0/100 इक्वल्स टु F-32/180। सो यो फर्मुला युज गरेर हामी यो न्युमेरिकल सल्भ गर्नेछौँ। सो फर्स्टमा गिभन F इक्वल्स टु 98 डिग्री फेरेनहाइट, C इक्वल्स टु वाट, युजिङ फर्मुलामा यही फर्मुला युज गर्नेछौँ हामी यहाँ C-0/100 इक्वल्स टु F-32/180। सो अब यो 0 0 क्यान्सल आउट हुन्छ, 10 को 5, 18 को 9। अब C-0 इक्वल्स टु C भयो, C/5 इक्वल्स टु F-32। F मा हाम्रो 98 रहेको छ, सो 98 - 32/100 यहाँ 9 रहेको छ। सो C इक्वल्स टु 98 बाट 32 जाँदा 66 बाँकी रहेको हुन्छ र 66 र यो 5 छ इन्टु 5/9। यति भएपछि हाम्रो C इक्वल्स टु 36.7 डिग्री सेल्सियस आउँछ। सो यो थियो हाम्रो फर्स्ट क्वेसन। हाम्रो 98 डिग्री फेरेनहाइट टु सेल्सियस स्केलमा छ, यो हाम्रो एन्सर भयो। अब त्यस्तै अर्को हेर्नेछौँ 2.2 च्याप्टर एक्सपान्सनबाट हामीलाई धेरै पटक सोधेको क्वेसन डिफाइन लिनियर एन्ड सुपरफिसियल एक्सपान्सिभिटी, प्रुभ द्याट गामा इक्वल्स टु 3 अल्फा वेयर सिम्बल ह्याभ देयर अन युजुअल मिनिङ्स। सो लिनियर एक्सपान्सिभिटी फर्स्टमा हेरौँ। लिनियर एक्सपान्सिभिटी भनेको द चेन्ज इन लेन्थ पर युनिट अरिजिनल लेन्थ पर युनिट चेन्ज इन टेम्परेचर। चेन्ज इन लेन्थ पहिलाको लेन्थभन्दा जुन चेन्ज हुन्छ अरिजिनल लेन्थमा त्यो लेन्थ पर युनिट चेन्ज इन टेम्परेचर, हरेक डिग्रीको जुन टेम्परेचर चेन्ज हुन्छ त्यसको टेम्परेचर चेन्जलाई हामी लिनियर एक्सपान्सिभिटी भन्छौँ। इट इज डिनोटेड बाई अल्फा, युनिट हुन्छ यसको पर डिग्री सेल्सियस और पर केल्भिन। यसको फर्मुला चाहिँ L इक्वल्स टु L0 या L0 भन्छौँ यसलाई 1 + अल्फा डेल थीटा। त्यस्तै सुपरफिसियल एक्सपान्सिभिटीको हेरौँ। द चेन्ज इन एरिया पर युनिट अरिजिनल एरिया पर युनिट चेन्ज इन टेम्परेचर, इट इज डिनोटेड बाई बिटा, युनिट हुन्छ यहाँ जुन हाम्रो लिनियर एक्सपान्सिभिटीको युनिट छ त्यही सुपरफिसियलको पनि क्युबिकलको पनि हुन्छ। युनिट हाम्रो यो रहेको छ पर डिग्री सेल्सियस वा पर केल्भिन। त्यस्तै यसको फर्मुला छ A इक्वल्स टु A0 1 + बिटा डेल थीटा। यहाँ योभन्दा पहिला अल्फा थियो, यहाँ चाहिँ बिटा छ। अल्फा भनेको लिनियर र बिटा भनेको सुपरफिसियल। त्यस्तै अर्को क्युबिकल एक्सपान्सिभिटी पनि हेरौँ। क्युबिकल एक्सपान्सिभिटीमा छ द चेन्ज इन भोल्युम पर युनिट भोल्युम पर युनिट चेन्ज इन टेम्परेचर, इट इज डिनोटेड बाई गामा, युनिट चाहिँ त्यही हो पर डिग्री सेल्सियस और पर केल्भिन र यसको फर्मुला भनेको V इक्वल्स टु V0 1 + गामा डेल थीटा, यहाँ चाहिँ गामा हुन्छ, गामा डेल थीटा। अब त्यस्तै यसको जुन प्रुभ द्याट छ गामा इक्वल्स टु 3 अल्फा, अब त्यो हेरौँ। प्रुभ गामा इक्वल्स टु 3 अल्फा। सो यसमा हामीलाई पहिला सपोज गर्नुपर्छ, सपोज अल्फा एन्ड गामा आर द कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन एन्ड कोएफिसिएन्ट अफ क्युबिकल एक्सपान्सन। अल्फा भनेको लिनियर एक्सपान्सनको कोएफिसिएन्ट र गामा भनेको क्युबिकल एक्सपान्सनको कोएफिसिएन्ट हो। अब हेरौँ, कन्सिडर अ क्युबलाई हामी कन्सिडर गर्छौँ, यहाँ एउटा क्युबलाई कन्सिडर गर्छौँ अफ इच साइड L0 एन्ड भोल्युम V0। हरेक साइड L0 छ र भोल्युम यसको V0 छ र भोल्युम हामी भोल्युमको फर्मुला क्युबको भोल्युमको फर्मुला हुन्छ L3। सो यहाँ V0 लाई हामी L0 क्युब लेख्न सक्छौँ। अब लेट द टेम्परेचर अफ द क्युब रेज्ड बाई अ स्मल एमाउन्ट डेल थीटा। अब अलिकति एमाउन्टमा हामीलाई त्यसलाई टेम्परेचर रेज गर्यो भने त्यसलाई हामी डेल थीटा लेख्न सक्छौँ। सो द्याट द लेन्थ अफ इच साइड बिकम्स L। अब L0 बाट चेन्ज भएर L भयो र एन्ड द भोल्युम बिकम्स V र भोल्युम यहाँ जुन V0 थियो यो चेन्ज भएर V भयो। अब V लाई हामी L क्युब लेख्न सक्छौँ। त्यस्तै छ फाइनल लेन्थ अफ अ साइड इज एक्सप्रेस्ड एज L इक्वल्स टु L0 1 + अल्फा डेल थीटा, जुन हाम्रो एक्सपान्सिभिटीको फर्मुला हो, लिनियर एक्सपान्सिभिटीको फर्मुला L इक्वल्स टु L0 1 + अल्फा डेल थीटा। यसलाई हामी इक्वेसन 1 मान्छौँ। त्यस्तै छ एन्ड एक्सप्रेसन फर फाइनल भोल्युम। अब जुन
पहिलाको लेन्थ थियो र यसबाट हामीलाई टेम्परेचर बढाइसकेपछि जुन अब फाइनल लेन्थ आयो त्यो अलिकति इन्क्रिज भएको छ। सो अब यो लेन्थको हामी फाइनल भोल्युम हेर्नेछौँ। सो v इक्वल्स टु v नट 1 प्लस गामा डेल थीटा, यसलाई हामी इक्वेसन 2 मानौँ। नाउ विथ टेकिङ क्युब अफ इक्वेसन 1 वी गेट, अब यो जुन इक्वेसन 1 छ, इक्वेसन 1 को अब क्युब लिँदाखेरि हामी एल क्युब इक्वल्स टु एल नट क्युब 1 प्लस अल्फा डेल थीटाको क्युब यति भयो यसको क्युब गर्दाखेरि। अब एल क्युब इक्वल्स टु एल नट क्युब र ए प्लस बी को होल क्युबको फर्मुला गर्दाखेरि 1 प्लस 3 अल्फा डेल थीटा प्लस 3 अल्फा स्क्वायर डेल थीटा स्क्वायर प्लस अल्फा क्युब डेल थीटा क्युब, यो हाम्रो फर्मुला भयो। अब यसपछि हाम्रो छ अब एल क्युबलाई हामी भी लेख्न सक्छौँ र एल नट क्युबलाई हामी भी नट लेख्न सक्छौँ। त्यस्तै त्यही हो, सेम छ तल। सिन्स द भ्यालु अफ अल्फा इज भेरी स्मल द टर्म कन्टेनिङ स्क्वायर एन्ड हायर इन्डिसेस, जुन स्क्वायर यो स्क्वायर र हायर इन्डिसेस भनेको स्क्वायर र क्युबहरू छ अफ अल्फा क्यान बी नेग्लेक्टेड। हामी यो जुन टर्महरू छ अल्फा र अल्फाको जुन स्क्वायर र क्युबहरू छ यिनीहरूलाई हामी नेग्लेक्ट गर्न सक्छौँ र नेग्लेक्ट गरिसकेपछि हाम्रो भी इक्वल्स टु यहाँ भी को भी आयो, भी नट आयो 1 प्लस 3 अल्फा डेल थीटाको 3 अल्फा डेल थीटा र यो दुईटा हामी टर्म नेग्लेक्ट गऱ्यौँ। अब यो आइसकेपछि हाम्रो छ कम्पेरिङ इक्वेसन 2 एन्ड 3 वी गेट। अब 2 यहाँ जुन 2 छ यो इक्वेसन र 3 इक्वेसन भनेको हाम्रो यो नयाँ इक्वेसन, यो दुईटालाई हामी कम्पेयर गरिसकेपछि हाम्रो आउँछ यो भी क्यान्सल आउट हुन्छ, भी र भी क्यान्सल आउट हुन्छ, त्यस्तै भी नट पनि क्यान्सल आउट हुन्छ, 1 पनि क्यान्सल आउट हुन्छ, डेल थीटा पनि क्यान्सल आउट हुन्छ। अब यो बाँकी रहेको यसमा गामा र यहाँ 3 अल्फा, सो गामा इक्वल्स टु 3 अल्फा हाम्रो प्रुभ भयो, हेन्स प्रुभड। अब हामी हेर्नेछौँ स्टिफन्स ल अफ ब्ल्याक बडी रेडिएसन। अब स्टिफन्स ल अफ ब्ल्याक बडी रेडिएसनमा हाम्रो फर्स्टमा डेफिनेसन हेरौँ। पहिला हामीलाई डेफिनेसन लेख्नुपर्ने हुन्छ। स्टिफन्स ल अफ ब्ल्याक बडी रेडिएसन स्टेट्स दैट टोटल अमाउंट अफ हीट एनर्जी रेडिएटेड पर सेकेंड, टोटल अमाउंट अफ हीट एनर्जी रेडिएटेड पर सेकेंड पर यूनिट surface area of a perfect black body is directly proportional to the fourth power of the absolute temperature of the surface of the body। यो भनेको टोटल अमाउंट अफ हीट एनर्जी जुन रेडिएट हुन्छ पर सेकेंड पर यूनिट सर्फेस एरियामा त्यो डाइरेक्टली प्रोपोर्सनल हुन्छ फोर्थ पावर अफ द एब्सोल्युट टेम्परेचरको। अब हेरौँ यसलाई। लेट ई बी द अमाउंट अफ हीट, ईलाई हामी अमाउंट अफ हीट मान्यौँ, अमाउंट अफ हीट एनर्जी। अब रेडिएटेड पर सेकेंड पर यूनिट सर्फेस, ई भनेको अमाउंट अफ हीट एनर्जी हो जुन कि रेडिएटेड पर सेकेंड पर यूनिट सर्फेस हुन्छ अफ अ पर्फेक्ट ब्ल्याक बडी हुज एब्सोल्युट टेम्परेचर अफ द सर्फेस इज टी, यसको सर्फेस भनेको सर्फेस टेम्परेचर भनेको टी छ। देन अब ई इज डाइरेक्टली प्रोपोर्सनल टू टी को पावर 4। अब ई इक्वल्स टू यहाँ हामी कन्स्ट्यान्ट युज गर्छौँ स्टिफन्स कन्स्ट्यान्ट, यसलाई हामी स्टिफन्स कन्स्ट्यान्ट भन्छौँ, त्यही छ। इट्स भ्यालु इज इन एसआई सिस्टम इज 3.67 इंटू 10 to the power minus 8 वाट पर मीटर पर केल्भिन। अब हेरौँ। अल्सो वी हेभ ई इक्वल्स टू क्यू बाई टी डट ए और टी मल्टिप्लाई ए। क्यू भनेको हाम्रो अमाउन्ट अफ हिट ट्रान्सफर विथ टाइम छ, त्यस्तै ए भनेको सर्फेस एरिया अफ हिट सोर्स भयो। इन द एक्सप्रेसन क्यू बाई टी इज कल्ड करेन्ट और रेडिएटेड पावर अफ अ ब्ल्याक बडी। क्यू बाई टीलाई हामी करेन्ट पनि भन्न सक्छौँ र रेडिएटेड पावर अफ अ ब्ल्याक बडी पनि भन्न सक्छौँ यो एक्सप्रेसनमा। अब क्यू बाई टी इक्वल्स टू पी हामी लेख्न सक्छौँ किनभने यो पावर भयो रेडिएटेड पावर, सो क्यू बाई टीलाई हामी पावर पी लेख्न सक्छौँ। अब ई इक्वल्स टू पी बाई ए। अब यो ई भनेको हाम्रो यहाँबाट छ, पीलाई हामी क्यू बाई टी लेख्यौँ, सो ई इन्टु एलाई हामी पी लेख्न सक्छौँ, सो यहाँ छ ई इक्वल्स टू पी बाई ए। Using equation 2 and 3 we get p by a equals to Stephen's constant t को power 4। So p लाई हामी यहाँ a माथि लिएर जाँदा मल्टिप्लाईमा हुन्छ, सो p equals to Stephen's constant into a into t को power 4, यो हामी इक्वेसन 4 मानौँ। Nobody is perfectly black, so to find the heat current we should multiply the right hand side of equation 4 with इमिसिभिटी। सो पी इक्वल्स टू यहाँ हामी यसमा ईले मल्टिप्लाई गर्छौँ भने ई
स्टिफन्स कन्सट्यान्ट ए T4। यति हो हाम्रो स्टिफन्स कन्सट्यान्टको ब्ल्याक बडी रेडिएसनको डेरिभेसन। थ्याङ्क यू।